नमस्कार। शिक्षाका लागि राष्ट्रिय अभियान एनसी नेपाल र वाचटक मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम बहसमा सार्वजनिक शिक्षामा तपाईँलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। मुलुकमै पहिलो पटक स्थानीय तहमा नै सरकार गठन गर्ने गरी भएको पहिलो चरणको स्थानीय तह चुनावको नतिजा आउने क्रम अझै जारी छ। कतिपय स्थानीय तहले प्रतिनिधि पाइसकेका छन्। अब उपरान्त जनताले आफ्नै गाउँ नगरमा 22 अधिकार उपभोग गर्छन्। त्यस्तै शिक्षाका माध्यमिक तहसम्मका सम्पूर्ण अधिकार पनि स्थानीय तहलाई नै प्रत्यायोजन गरिएको छ। शिक्षा सञ्चालनका लागि चाहिने आर्थिक स्रोत जुटाउने, विद्यालय सञ्चालनका लागि अनुमति दिने लगायतका काम अब स्थानीय सरकारले गर्नेछन्। आजको हाम्रो बहस यसै विषयमा केन्द्रित छ। नेपालको संविधानको अनुसूची 5, 6, 7, 8 र 9 संघ, प्रदेश र स्थानीय तहको एकल र साझा अधिकार सूचीकृत छ। संघीयता कार्यान्वयन तथा प्रशासन पुनर्संरचना समन्वय समितिले संविधानमा शिक्षा सम्बन्धी विभिन्न कार्यहरूको विस्तृतीकरण तयार गरेको छ। एकैछिन हामी तपाईँलाई समितिको प्रतिवेदनमा रहेको अबको 3 तहमा शिक्षाका के कस्ता अधिकार छन् भन्ने बारेको सूची प्रस्तुत गर्छौं। संघ उच्च तथा विद्यालय शिक्षा, शैक्षिक समन्वय, छात्रवृत्ति, राष्ट्रिय शैक्षिक नीति, कानुन तथा मापदण्ड निर्धारण, मानव संसाधन आवश्यकता प्रक्षेपण, राष्ट्रिय शैक्षिक योजना निर्माण, केन्द्रीय विश्वविद्यालयको मापदण्ड र नियमन, केन्द्रीय प्रज्ञा प्रतिष्ठान, केन्द्रीय पुस्तकालय, कक्षा 12 परीक्षा व्यवस्थापन आदि। प्रदेश विद्यालय तथा उच्च शिक्षाको प्रादेशिक नीति, कानून, मापदण्ड निर्धारण, कार्यान्वयन र नियमन, विद्यालय पाठ्यक्रम एवं पाठ्यपुस्तक निर्माण, शिक्षक व्यवस्थापन, कक्षा 10 परीक्षा व्यवस्थापन, पुस्तकालय र संग्रहालय, प्राविधिक तथा व्यावसायिक शिक्षा, अनुसन्धान आदि। स्थानीय तह स्थानीय तहमा आधारभूत तथा माध्यमिक शिक्षा अन्तर्गत प्रारम्भिक बाल शिक्षा तथा विद्यालय शिक्षा, अनौपचारिक शिक्षा, खुल्ला तथा वैकल्पिक गुरुकुल, मदरसा, गुम्बा आदि, निरन्तर सिकाइ, शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना, कार्यान्वयन र नियमन, शैक्षिक पूर्वाधार विकास, पाठ्यक्रम र पाठ्य सामग्री कार्यान्वयन, कक्षा 8 परीक्षा व्यवस्थापन, स्थानीय तहको शैक्षिक ज्ञान, सिप र प्रविधि संरक्षण, प्रवर्धन र स्तरीकरण, विद्यालय शिक्षा एवं कर्मचारीको व्यवस्थापन। भर्खरै हेर्नुभयो संघ, प्रदेश र स्थानीय तहमा शिक्षाका अधिकारको विस्तृतीकरण। ती अधिकार उपयोग गर्ने र स्रोत बाँडफाँडको आधार के हुन्छ, यो विषयमा केन्द्रित रहे अर्थशास्त्री डाक्टर डेल्लीराज खनालसँगको कुराकानी अब हामी प्रस्तुत गर्छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अबको स्थानीय तह नयाँ चुनिएका जनप्रतिनिधिले सम्हाल्दैछन्। मुलुक पहिलो पटक संघीयता कार्यान्वयनको अभ्यासमा छ। अबको संघीयतामा वित्तीय व्यवस्थापनको अभ्यास कस्तो हुन्छ, वित्तीय व्यवस्थापनको ढाँचा कस्तो हुन्छ, बताइदिनुहोस् न। हामी संघीयतामा गएको हुनाले एउटा वित्तीय संघीयता भन्छ, त्यस अन्तर्गत 4-5 मूल रूपमा अधिकारहरूको चाहिँ नि स्थानीय सरकारहरूले उपयोग गर्छन्। एउटा त खर्चको अधिकार, कहाँ कहाँ खर्च गर्ने भन्ने त्यो संविधानले निर्दिष्ट गरेका छ। त्यसै गरिकन राजस्व, राजस्वभित्र कर राजस्व भन्नुहोस्, गैरकार कर राजस्व भन्नु, त्यो उठाउने उनीहरूको अधिकारको कुरा चाहिँ त्यसमा चाहिँ संविधानमा निश्चित गरिएको छ भने, त्यस्तै गरिकन यो अन्तर राज्यको प्रान्तहरूको स्रोतको चाहिँ नि बाँडफाँड, ट्रान्सफर, रकमान्तर भन्छ नि, त्यो केन्द्रले गर्छ। केन्द्रले निश्चित मापदण्डको आधारमा, यदि वित्तीय आयोग बनेको भए उसले एउटा मापदण्ड त्यो तोक्थ्यो, अहिले वित्तीय आयोग बनिरहेको छैन तर अब छिटै बन्ला, निश्चित एउटा मापदण्ड क्राइटेरियाको आधारमा तपाईँको स्रोत र साधनको चाहिँ नि केन्द्रले बाँडफाँड गरेर अनि उसलाई दिन्छ, तपाईँको स्थानीय सरकारहरूलाई दिन्छ। सङ्घ प्रदेश हुँदै स्थानीय तहसम्म जाने के हुन्छ त्यसमा चाहिँ नि, अब अहिले त सोझै चाहिँ नि स्थानीय सरकारलाई चाहिँ दिन्छ, केन्द्रले दिनुपर्ने सोझै वा प्रान्त मार्फत दिने, त्यसमा पनि 2 किसिमको व्यवस्था त्यहाँको सङ्केत गरिएको छ। त्यो अनुरूप चाहिँ नि उनीहरूले फेरि त्यो रकम पनि पाउनेछन् र अनि समग्र योजना बनाएर उनीहरू कार्यान्वयनमा जानेछन् भन्ने हिसाबले हामीले बुझ्नुपर्छ भन्ने लाग्छ। अलिकति स्थानीय तहमै केन्द्रित गरौँ र त्यसमा पनि शिक्षामै केन्द्रित गरेर कुराकानी गर्दाखेरि, अब स्थानीय तहलाई त विभिन्न 22 अधिकार दिएको छ, शिक्षामा पनि माध्यमिक तहसम्मको अधिकार उनीहरूकै छ। अब त्यो सञ्चालनका निम्ति चाहिँ उनीहरूसँग स्रोत चाहिँ के हुन्छ? स्रोत र साधनको चाहिँ ठुलो अभाव हुने,
शिक्षाको हिसाबले पनि स्थानीय सरकारमा देखिन्छ। त्यसो भएर त्यसमा पनि के देखिन्छ भन्नुहुन्छ भने एउटा चाहिँ सरकार भनौँ स्थानीय तहको सरकार र अर्को सरकारमा त्यसमा पनि विभिन्न हामीले प्रान्तहरू प्रान्तभित्रका चाहिँ तपाईँले अब हेऱ्यौँ भने पनि कुनैमा विकासको स्तर अलिक माथि छ। त्यो भन्दा बित्तिकै त्यसले स्रोत चाहिँ नि राजस्वका स्रोतहरू पनि अलिक बढी सङ्कलन गर्ने किनभने उसको मुहान अलिक फराकिलो हुने भयो सक्छ भने कुनैमा तपाईँको पूर्वाधारहरू चाहे सामाजिक पूर्वाधार शिक्षा स्वास्थ्यका पूर्वाधार वा अरू भौतिक पूर्वाधारहरू पनि राम्रोसँग बनि नसकेको कतिपयमा त स्थानीय प्राकृतिक स्रोत वा अरू स्रोतहरू पनि यथेष्ट नभएको स्थिति भएको हुनाले पनि ज्यादै ठुलो हामीले चाहिँ अन्तर भेट्न सक्छौँ। एउटामा अलिकति सम्भावना भएको अर्कोमा चाहिँ नभएको तर पनि आम रूपमा के हो भने अहिलेको अवस्थामा चाहिँ सुरुको अवस्थामा चाहिँ धेरै स्रोत चाहिँ नि तल उठाउन सक्ने चाहिँ नि कम सम्भावना छ। त्यही भएर चाहिँ केन्द्रबाट बढी स्रोत चाहिँ नि अथवा शिक्षालाई बढी स्रोत र साधन चाहिँ उपलब्ध गराउनु पर्ने हुन्छ। र अझ थप कुरा के हो भने संविधानले चाहिँ तपाईँको के अरे यो आधारभूत शिक्षामा चाहिँ नि तपाईँको अनिवार्य र चाहिँ नि फ्री भनेर भनेको छ। अहिलेको सन्दर्भमा हेर्ने हो भने त स्थानीय तहले नै राजस्व सङ्कलन गर्छन् अब होइन राजस्व सङ्कलन गर्छन् अब जो जुन जुन ठाउँमा अधिकार दिएको छ त्यसमा चाहिँ नि उनीहरूले राजस्व सङ्कलन गर्छन् अनि पर्याप्त हुँदैन भनेर फेरि त्यो राजस्व त केन्द्रमा त आउँदैन नि अनि केन्द्र सरकारले चाहिँ उनीहरूलाई कहाँबाट दिन्छ त अहिलेको हिसाबले चाहिँ मूलत राजस्व पनि अत्यधिक तपाईँको चाहिँ केन्द्रले उठाउने स्थिति छ अहिलेको प्रस्तावित संरचनाभित्र पनि होइन सङ्घीयताभित्र पनि त्यसो भएको हुनाले मूल दायित्व चाहिँ नि केन्द्रीय सरकारको हुन्छ भन्ने मलाई लाग्छ। अहिलेको जस्तो नेपालको सन्दर्भ हेर्ने हो भने जस्तो केन्द्रीय रूपमा कति राजस्व उठाउँछ सरकारले र त्यो कति स्थानीय तहमा पुगिरहेछ भनेको मतलब शिक्षामा कति खर्च भइरहेछ बजेट हेर्ने हो भने त बजेटको एलोकेसन पनि एकदमै कम हुँदै गइरहेछ अनि त्यो फेरि पनि अहिले स्थानीय तहमा नै त्यो बजेट बाँडफाँड गर्न सक्ने गरी हाम्रो केन्द्र कति सक्षम छ। साह्रै अहिलेको सबभन्दा शिक्षाको हिसाबले हेर्दाखेरि अहिलेको हाम्रो सबभन्दा चासोको विषय नै त्यही हो जहाँ चाहिँ नि विभेद छ होइन वञ्चितीकरण विभेद तपाईँ त्यो विभिन्न आर्थिक सामाजिक चाहिँ नि वर्गको हिसाबले पनि अनि स्पेस भन्छ नि क्षेत्रको हिसाबले पनि होइन जुन किसिमको विभेद छ त्यो विभेदको सन्दर्भमा हामीले चाहिँ शिक्षामा ज्यादै जोड दिनुपर्ने शिक्षामा पनि पहुँच मात्र नभएर पहुँच केही बढ्या सरकारको बजेट घटिरहेको छ शिक्षामा गएको अधिकांश बजेट पनि प्रशासनिक खर्चमै बढी सकिएको छ अनि फेरि पनि अबको स्थानीय तहलाई पनि फेरि सरकारले नै बजेट दिने हो भने फेरि कसरी देला मैले के भने त्यसलाई चाहिँ तपाईँको तात्कालिक मध्यकालीन दीर्घकालीन हिसाबले योजना बनाएर जानुपर्छ। तत्काललाई चाहिँ जुन किसिमको तुरुन्तै तपाईँले भोलि नै स्थानीय तहमा उनीहरूले राजस्व बढी उठाउन सक्ने हुँदैन यद्यपि अहिलेभन्दा धेरै उठाउन सक्ने स्थिति बन्नेछ किनभने जिम्मेवारी पनि भयो दायित्व पनि भयो जनताप्रति चाहिने जुन किसिमको वचनबद्ध भएको छ तर तत्कालै तपाईँले तुरुन्तै धेरै चाहिने शिक्षामा आफ्नै स्रोत जुटाएर उनीहरूले खर्च गर्ने स्थिति छैन त्यसो भएर पनि राज्यको चाहिने दायित्व हो र राज्यले अहिले जसरी तपाईँले भन्नुभयो जस्तो शिक्षामा जुन किसिमको भन्ने उच्च प्राथमिकता तर व्यवहारमा चाहिँ नि तपाईँको कम प्राथमिकता दिने जुन एउटा स्थिति वा प्रवृत्ति देखा परेको छ त्यसमा परिवर्तन गर्नुपर्छ र शिक्षालाई उच्च प्राथमिकता दिँदै तात्कालिक हिसाबले तलको मागलाई चाहिँ पुरा गर्ने तर सँगै अघि मैले भने जस्तो उनीहरू क्रमशः आत्मनिर्भर हुन् भन्ने एउटा एप्रोचमा तौर तरिकामा चाहिँ अगाडि बढ्नेतिर केन्द्रले पनि सहयोग गर्ने र तलबाट पनि त्यही किसिमको योजना भएर बनाएर अगाडि जाने हिसाबले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो स्थानीय तहका विभिन्न इकाइहरूले चाहिँ शिक्षामा कर लगाएर उठाउँछन् अथवा कस्तो तरिकाले चाहिँ उनीहरूले कर सङ्कलन गर्छन् एउटा माध्यम चाहिँ नि हुन जस्तो के भने नि केन्द्रले दिने होइन अझ अहिले त विदेशी सहायता पनि शिक्षामा कम भएको छ अहिले यो दोस्रो चाहिँ यो क्षेत्रगत चाहिँ जुन योजना बनिएको छ त्यसमा अलिक बढी विश्व ब्याङ्कदेखि लिएर अरूले पैसा बढी दिने भन्ने कुराको त्यहाँ योजना बनाइएको छ हामी आशा गरौँ अलि विदेशी सहायता पनि बढ्ला दिने अनि सँगै चाहिँ अर्को एउटा अप्सन हुनसक्छ त्यो के हो भनेदेखि अहिले उठ्ने राजस्वमा
बाट चाहिँ धेरै ठुलो तपाईँको घाटा अन्तर पर्यो भने, माग र आपूर्तिको हिसाबले अन्तर पर्यो भने, केही ठोस होइन शिक्षासँग जोडेर केही विशेष करको व्यवस्था पनि गर्न सकिन्छ होइन, त्यो तपाईँको रोयल्टीको हिसाबले वा चाहिँ सम्पत्ति करको हिसाबले होला, अरू विभिन्न किसिमका रोयल्टीहरू, चाहे त्यो कृषिबाट आउने होस्, चाहे त्यो वनबाट आउने होस्, चाहे खनिज उद्योगबाट आउने होस्, चाहे चाहिँ तपाईँको विभिन्न भेहिकलहरूको मुभमेन्टबाट आउने होस्, त्यसमा चाहिँ शिक्षासँग जोडेर एउटा विशेष करको व्यवस्था गरेर पनि जुन किसिमको चाहिँ तपाईँको आवश्यकता हुन्छ त्यसलाई केही मात्रामा चाहिँ परिपूर्ति गरेर जान सकिने त्यो एउटा स्थिति हुनसक्छ एउटा. अर्को के हो भन्नुहुन्छ भने, एउटा अहिलेसम्म अलि एकीकृत सोच पनि भएको छैन भण्डारीजी. त्यो के हो भनेदेखि, शिक्षालाई निरपेक्ष रूपमा हेरियो. जस्तो भन्नुहोस् न, शिक्षा भन्दा बित्तिकै तपाईँलाई टोइलेटको पनि व्यवस्था हुनु पर्यो, अनि केटाकेटीको चाहिँ नि स्वास्थ्यको पनि व्यवस्था हुनु पर्यो होइन, व्यवस्था हुनु पर्यो, जीविकोपार्जनको पनि. अझ जो चाहिँ सबभन्दा गरिब परिवार छन् ती गरिब परिवारका केटाकेटीलाई स्कुलमा पठाउनको निम्ति त उनीहरूले कुनै वैकल्पिक तपाईँले भन्नुभयो जस्तो अवसर भएन भने त उनीहरूले काममा लगाउँछन् भन्दा बित्तिकै यसलाई शिक्षा भन्दा बित्तिकै यो धेरै अन्तर अरू क्षेत्रसँग चाहिँ सम्बन्धित भएको हुनाले पनि यो एकाङ्की रूपमा होइन सापेक्षतामा शिक्षाको को विकास गर्ने, शिक्षाको गुणस्तर बढाउने होइन, र अहिले किसिम अहिले जस्तो देखिया छ नि पहुँचको हिसाबले केही बढ्या होला तर गुणको हिसाबले त बहुत ठुलो समस्या छ होइन, अनि त्यसपछि त्यसले गर्दाखेरि पनि त्यो ड्रप आउट रेट चाहिँ धेरै उच्च छ होइन. तपाईँले जाने एक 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 कक्षामा भर्ना भएका चाहिँ नि एसएलसीमा चाहिँ एपियर हुनेमा चाहिँ नि एक तिहाई पनि चाहिँ नि एपियर हुने चाहिने स्थिति छैन होइन. अझ सबभन्दा अझ बढी समस्या त गुणको छ, क्वालिटीको चाहिँ समस्या छ. त्यसो भएको हुनाले पनि शिक्षालाई ज्यादै चाहिँ नि पहुँचको हिसाबले गुणस्तरको हिसाबले होइन चाहिँ धेरै माथि बढाउनु पर्ने स्थिति छ होइन. अहिले नयाँ नयाँ प्रविधि आएको छ होइन, अब शिक्षामा पनि शिक्षा संस्थाहरूमा पनि अहिलेको नयाँ तपाईँको यो सूचनाको चाहिँ नि परिपाटीलाई पनि त्यहाँ राख्ने समावेश गर्नपर्ने चाहिँ नि एउटा स्थिति छ. त्यो सबै हिसाबले अहिलेको रिसोर्सले स्रोतले चाहिँ नि अहिले जति सरकारले छुट्याएको छ हामीले भनिहाल्यौँ जसरी उपेक्षा गरिएको छ त्यसलाई चाहिँ नि फेरबदल गर्नुपर्छ र अलिक बढी स्रोत साधन र त्यो माथिबाट पनि तलबाट पनि उठाउने तिर जोड दिँदै शिक्षालाई उच्च प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ भनेको. स्रोत साधनका हिसाबले सबै स्थानीय तहका इकाइहरू सक्षम छैनन्, कोही अत्यन्तै राम्रो छन्, कोही अत्यन्तै नाजुक पनि छन् होइन. अब भनेपछि त करको दर र दायरा निर्धारण पनि फरक फरक हुने भयो, उनीहरूले आफै तय गर्ने भए, त्यसको मापदण्ड चाहिँ उनीहरूले कसरी बनाउन सक्छन्? होइन, त्यो मलाई के लाग्छ भने पहिलो कुरा त त्यसको सोर्सको चाहिँ आधार हुनु पर्यो होइन. कहाँ कुन स्रोतबाट कर वा गैर कर प्राजस्व उठाउन सकिन्छ भन्ने त्यो स्थानीय तहमा त्यो निश्चित नगरपालिका वा गाउँपालिकाले निर्धारण गर्ने भयो होइन. त्यो गरिसकेपछि त्यो उठाउने र त्यसमा कति चाहिँ पूर्ति हुँदैन त्यसलाई राज्यले, अघि हामीले चर्चा गरे जस्तो राज्यले आफ्नो दायित्व भन्ने सम्झेर त्यो पुरा गर्नेतिर चाहिँ नि उसले चाहिँ नि पहल गर्छ. कतिपय अहिले पनि चर्चाको विषय बन्ने गरेको छ, जस्तो शिक्षामा अभिभावकहरूले पनि कर तिर्नुपर्छ भन्ने पनि कुरा आएको छ. अब स्थानीय तहका यी इकाइहरूमा अभिभावकहरूलाई पनि कर तिर्न लगाइयो भने त्यसले अपनत्व बढाउँछ कि के हुन्छ? अझ हामीले त्योतापट्टि अहिले छलफल गरेनौँ. अर्को चाहिँ नि विडम्बना भन्छु म चाहिँ, अर्को विडम्बना के रहेछ भन्नुहुन्छ भने, भर्खरै नै 2 वर्ष पहिले होला यो तथ्याङ्क विभागले एउटा शिक्षाको लेखा हिसाब गरेको रहेछ. त्यसलाई मैले अलि सूक्ष्म तरिकाले हेरेँ. तपाईँको प्राथमिक विद्यालयमा हुने सरकारको खर्च र निजी खर्च कति भनेर त्यो हिसाब गर्दाखेरि चाहिँ 30-35% चाहिँ अहिले पनि परिवारहरूले शिक्षामा प्राथमिक शिक्षामा तिर्ने गरेका छन् तपाईँले एकातिर निशुल्क भन्ने निशुल्क र अनिवार्य भन्ने र पनि यो अधिकारको कुरा हो, एउटा मानव अधिकारको कुरा हो भन्ने, अर्कोतिर तपाईँले चाहिँ त्यो लगाउने चाहिँ गर्नु हुँदैन. तर पनि मैले आफैले पनि केही केही ठाउँमा मैले भ्रमण गरेर हेरेको छु र उनीहरूले अहिले केही केही ठाउँमा चाहिँ लगाउने गरेको दोहोरो रूपमा देखियो नि. सरकारले पनि लगानी गरिरहेछ शिक्षामा, अभिभावकले पनि लगानी गरिरहेछन् होइन, त्यस्तो स्थिति त छ नि. त्यो एउटा छ. अनि सँगै अर्को के भयो भने, निजी र
चाहिँ नि सरकारी क्षेत्रको चाहिँ नि शिक्षाको जुन गुणस्तर हो नि त्यो त्यसमा ठुलो अन्तर छ। त्योभन्दा बित्तिकै के हुने भयो भने जो गरिब र विपन्न छन् त्यो तपाईँको चाहिँ नि सन्तति नै होइन, पहिले पनि अहिले पनि पछि पनि त्यो धनी र गरिबको बिचको चाहिँ नि त्यो खाडल, किनभने शिक्षाले त त्यो कुरालाई सुनिश्चित गर्छ, त्यो खाडल तपाईँले समानता भन्ने होइन, तर प्रकारान्तरले त्यो समावेशिता होइन, के अरे समानता होइन, तपाईँले जुन किसिमको शिक्षाको जुन ढाँचा काँचा छ परिपाटी छ त्यसले त्यो असमानतालाई झन् बढाएर लिएर जाने हुन्छ। त्यसो भएर पनि एकातपट्टि के हो भने स्पेसली जो गरिब विपन्न छन् होइन तिनीहरूका केटाकेटीहरूको शिक्षामा पहुँचलाई चाहिँ सुनिश्चित गर्नु पर्यो, सँगै त्यो गुणस्तरलाई पनि कसरी माथि उठाउने भन्नेतिर पनि सरकारको चाहिँ नि ध्यान अझ बढी जानु पर्यो। र मलाई लाग्छ स्थानीय सरकार भइसकेपछि हामी बढी आशा के गरौँ भने अब त त्यहाँ त जनतासँगको सम्बन्ध सम्पर्क संसर्ग होइन र उत्तरदायित्व पनि अहिले चेतनाको स्तर पनि धेरै माथि उठिहाल्छ। त्यसो भएको हुनाले पनि जुन किसिमको प्रतिबद्धता होइन अहिले स्थानीय सरकारमा आएका जनप्रतिनिधिहरूले गरेका छन् त्यो हिसाबले पनि उनीहरू शिक्षामा ठुलो सुधार गरेर परिवर्तन गरेर अघि हामीले चर्चा गरे अनुसार त्यसलाई बढी चाहिँ नि तपाईँको अलि गुणस्तर बढाउनेतिर पनि उनीहरू अगाडि बढ्नुपर्ने। अघि पनि हामीले कुरा गऱ्यौँ जस्तो साधन स्रोतले सम्पन्न एउटा स्थानीय तह र अर्को चाहिँ साधन स्रोतबाट विमुख र विपन्न खालको स्थानीय तहबीच जुन शिक्षाका योजनाहरू अथवा कार्यान्वयनहरू गर्दै गर्दाखेरि चाहिँ विद्यालय सञ्चालनका कुराहरू समग्र व्यवस्थापनको कुरा गर्दाखेरि त दुईवटामा फरकपना त आउने भयो नि, त्यसले हाम्रो शिक्षाको समग्रतामा असर पर्छ कि पर्दैन? होइन, सबभन्दा त के हो भने जस्तो हामी इक्वलाइजेसन फन्ड भन्छ, कुन कुन चाहिँ नि तपाईँको स्थानीय निकाय उसले स्रोत कति जुटाउँछ अनि उसलाई नपुग्ने स्रोत कति हुन्छ अनि त्यसको भनेको समन्यायिक ढङ्ग समन्यायिक ढङ्गले चाहिँ नि वितरण गर्ने परिपाटीमा गइसकेपछि र त्यो अहिलेका जुन ठुलो समस्या छ नि गुणस्तरको ठुलो समस्या छ, सहभागिताको ठुलो समस्या छ होइन, त्यसलाई हामीले अघि पनि भन्यौँ त्यसलाई एकाङ्की रूपबाट हेर्नु भएन सापेक्षतामा होइन, किनभने तपाईँको यहाँ विद्यालय खोल्नु भएको छ त्यहाँ जाने बाटो त चाहियो नि, त्यहाँ चाहिँ केटाकेटीलाई चाहिँ स्वास्थ्यको हेरविचार गर्ने पनि चाहियो नि, अनि उनीहरूले दिनमा खाने खाजा चाहिँ कति चाहिँ तपाईँको पौष्टिक छ भन्ने कुरा पनि चाहियो नि, उनीहरूको स्वास्थ्यको पनि समय समयमा चाहिँ तपाईँको चाहिँ निरीक्षण गर्न पर्यो नि, भन्दा शौचालयलाई यस्ता यी सबै कुराहरूलाई तपाईँ एकाङ्की शिक्षा भनेको तपाईँको अलिकति पैसा सरकारले पठाउने अनि शिक्षकले पढाउने विद्यार्थीले पढ्ने त्यति हो भनेर मात्रै भएन, कहीँ कहीँ कोठाहरू विद्यालयको भौतिक सुविधा छैन भने कोठाहरू थपिदिने मात्रै भन्ने एप्रोचबाट भएन, तपाईँले सापेक्षतामा यसका अरू अन्तर सम्बन्धित यसले माग गर्ने खाँचो र आवश्यकताहरू के हुन् भन्ने कुरालाई सँगै राखेर अरू नयाँ ढङ्गले जानुपर्छ। र मलाई लाग्छ यसमा सबभन्दा यसको चाहिँ नि सुरुवात चाहिँ नि स्थानीय सरकारहरूले त्यो एउटा सापेक्षतामा शिक्षाको योजना अगाडि बढाएर लिएर जानुपर्छ र तदनुरूप अनि केन्द्रले पनि त्यही सापेक्षतामा शिक्षाको बजेट छुट्याउने र पठाउने तिर चाहिँ पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ कुनै एउटा स्थानीय तहमा बस्ने म एउटा नागरिक भए भने मैले त्यो स्थानीय तहको सरकारलाई त्यो स्थानीय सरकारलाई मैले कर तिर्छु र सेवा सुविधा पनि त्यहीँको उपयोग गर्छु, तर मलाई त्यहाँबाट अर्को विद्यालयमा अर्को इकाइमा पढ्न जान मन लाग्यो भने चाहिँ कस्तो हुन्छ अर्को इकाइले गर्ने व्यवहार जस्तो करको विषय? पहिलो कुरा त के हो भने स्पष्ट त्यसको व्यवस्था छ, त्यो के हो भने धेरै प्रश्न पनि यहाँ यदा कदा उठ्ने गरेका छ होइन, उद्योग व्यवसायका क्षेत्रका मान्छेहरूले पनि उठाउने गरेका छन् हामी दोहोरो तेह्रो होइन भन्नुहोस् न, एक ठाउँमा कर तिर्यो अनि त्यसपछि आएर अर्कोमा चाहिँ नि प्रान्तमा गएर कर तिर्यो अथवा स्थानीय सरकारमा कर तिर्यो, त्यस्तो चाहिँ बिल्कुल हुँदैन। जहाँ भन्नुहोस् न जस्तो आजसम्म चाहिँ नि एउटा पार्टिकुलर कुनै एउटा स्थानीय सरकारको ठाउँमा स्कुलमा पढाएको छ, भोलि अर्को प्रान्तको अर्को स्थानीय ठाउँमा गएर चाहिँ पढ्ने भयो भने जहिलेसम्म तिरिया छ त्यो चाहिँ अर्को ठाउँमा तिर्न नपर्ने त्यो कुराको चाहिँ नि सुनिश्चितता हुन्छ र दोहोरो कर प्रणाली चाहिँ नि लगाउनै पाइँदैन। दोहोरो कर प्रणाली त तपाईँको एउटा मुलुकबाट अर्को मुलुकको त दोहोरो प्रणाली लागू हुँदैन भनेर चाहिँ त्यो सम्झौता गरेर चाहिँ भएछ भने पनि त्यो पेमेन्ट गर्ने फेरि तिर्दिने चाहिँ नि होइन परिपाटी छ भनिसकेपछि दोहोरो कर प्रणाली लागू हुँदैन, लागू गर्नु हुँदैन,
अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ. अबको सङ्घीयता सङ्घीयता भनेपछि राज्य पुनर्संरचनाको लागि यो आमूल परिवर्तनको कुरा भयो होइन. यसबाट अब विकास र समृद्धिको आशा पनि सबैले गरेका छन्. अब जनताकै हातमा पुग्यो सरकार भनेर जसरी हामीले व्याख्या पनि गरिरहेका छौँ, सिंहदराको अधिकार गाउँमा पुग्यो भनेर भन्दै गर्दाखेरि अबको स्थानीय तहलाई सक्षम सबल र समृद्ध बनाउँदै शिक्षाको गुणस्तर अभिवृद्धिका लागि तपाईँले दिने सुझाव के हुन्छ? पहिलो कुरा त के हो भने एउटा गुरु योजना तुरुन्तै मलाई लाग्छ 3-4 महिनामा बनाउनुपर्छ स्थानीय सरकारहरूले. त्यो गुरु योजना अन्तर्गत चाहिँ तपाईँको आवधिक भन्नुहोस् अझ चाहिँ वार्षिक योजना भन्छौँ नि हामी, त्यो वार्षिक योजना बनाउने योजना, त्यो योजना बनाउँदाखेरि कुन कार्यक्रमलाई केलाई केमा प्राथमिकता दिने, अझ त्यो एक किसिमले हामीले अहिले शिक्षाको चर्चा गरिरहेका छौँ र कुनै पनि हिसाबले सबभन्दा बढी प्राथमिकता दिनुपर्ने क्षेत्र भनेको राज्यले. तपाईँ कृषिको कुरा गर्नुभयो भने त तपाईँले किसानलाई विशेष सुविधाहरू त्यो पहुँचको सुनिश्चितता गर्नुभयो भने त कृषिको विविधीकरण आधुनिकरण वा चाहिँ त्यसको उत्पादको वृद्धिमा त सम्बन्धित किसानले नै पहल गर्नुपर्ने हुन्छ. पनि यस्ता कतिपय क्षेत्रहरू छन् जहाँ राज्यको पुरै दायित्व हुन्छ, त्यस अन्तर्गत चाहिने शिक्षा भयो. यो स्थितिमा के हो भने अघि मैले भन्न खोजेको के हो भने त्यो वार्षिक कार्यक्रम बनाउने कहाँ प्राथमिकता हो होइन, त्यो प्राथमिकता निर्धार गर्ने र शिक्षालाई उच्च प्राथमिकता दिने, स्थानीय तहमा के वैकल्पिक स्रोतहरू हुन्छन् तिनको चाहिँ प्रबन्ध गर्ने र अनि अघि हामीले समन्वयक चाहिँ कोष भनेर भन्यौँ नि त्यो हिसाबले चाहिँ अनि केन्द्रबाट जति चाहिने तपाईँको ग्याप हुन्छ अनि आपूर्ति हुँदैन अथवा पुग्दैन स्रोत त्यो केन्द्रबाट लिने. सँगै अर्को मलाई चाहिँ लागेको के हो भन्नुहुन्छ भने क्षमताको हिसाबले छ भन्न अहिलेको च्यालेन्ज चाहिँ कुनै पूर्वाधार पनि छैन, कतिपय चाहिँ तपाईँको कार्यालय नै छैन जस्तो वडा अध्यक्षहरूको त्यो अहिले आइसक्यो भने होइन, चाहिँ तपाईँको अध्यक्षहरूकै कुरा हुन्छ, मेयर चाहिने तपाईँको गापी के अरे गाउँपालिकाको अध्यक्षकै कुरा बस्ने ठाउँ छैन भन्दा बित्तिकै पूर्वाधार कहाँ, त्यो मात्रै भएर भएन, शिक्षालाई चाहियो, स्वास्थ्यलाई चाहियो, अनि अहिले जुन जस्तो जिल्लामा जे जे चाहिने तपाईँको थिए तिनको कमसेकम विङहरू त चाहियो नि होइन, त्यो त्यो पालिकाभित्र त्यो विङ चाहियो, त्यो त्यो विङहरूको पनि गर्ने र अर्कोतिर कतिपय त केही केही अनुभवी मान्छेहरू पनि आएका होलान्, अदरवाइज चाहिँ नि तपाईँको युवाहरू आएका छन्, केही चाहिँ नि तपाईँको त्यो सबै अनुभव ज्ञान नभएका मान्छेहरू आइरहेका छन्, त्यसो भएको हुनाले उनीहरूको त्यो नेतृत्व क्षमतालाई व्यवस्थापन क्षमता कसरी बढाउने भन्नेतिर पनि सरकारले विशेष ध्यान दिनु पऱ्यो क्षमता होइन. अर्कोतिर चाहिँ सबभन्दा अब चुनौती हुनसक्छ के भन्नुहुन्छ भने ठुला ठुला योजनाहरू अथवा कार्यान्वयन गर्न नसक्ने ढङ्गले चाहिँ योजनाहरू राख्ने होइन, जनताको चाहिने जुन अपेक्षा छ त्यस अनुसार तर कार्यान्वयन नहुने, कार्यान्वयन हुँदा पनि हामीले देख्यौँ नि विगतमा कि ठिक ढङ्गले खर्च नहुने, चुहावट हुने, भ्रष्टाचार हुने तल पनि ज्यादै बढी हामीले देखेका छौँ. त्यसो भएर पनि एकदम वित्तीय अनुशासनलाई कडाइका साथ चाहिँ लागू गर्ने, सँगै समानान्तर रूपमा यस्तै मिडियादेखि नागरिक समाजले त्यो अनुगमन गर्ने एउटा परिपाटी होइन, रिपोर्ट कार्ड सिस्टम हुन्छ ठाउँ ठाउँमा अनुगमन गर्ने, कहाँ बदमासी भएको छ भने अनि त्यसलाई चाहिँ खबरदारी गर्ने त्यो र अनि राजनीतिक पार्टीहरूको मलाई लाग्छ सबभन्दा ठुलो अहम भूमिका छ. त्यो के हो भने उनीहरूले चाहिँ नि तपाईँको आफ्ना जनप्रतिनिधिहरूलाई प्रशिक्षित गर्ने, उनीहरूको क्षमता बढाउने, कार्यान्वयनतिर पनि उनीहरूको चाहिँ नि क्षमतालाई बढाउने र स्रोत र साधनको दुरुपयोग नहोस् भन्नेतिर राजनीतिक पार्टीहरूले पनि वाचडकको रूपमा काम गर्ने गरिकन जानुपर्छ र बडो कुशलतम स्रोत र साधनको दक्षतम तरिकाले उपयोग गर्ने गरिकन थोरै साधनबाट बढी राम्रो प्रतिफल ल्याउने र जो डेलिभर भन्छ नि त्यो डेलिभर चाहिँ नि ज्यादै प्रभावकारी ढङ्गले गर्नेतिर संस्थागत संरचनागत होइन कतिपय नीतिगत र अनि व्यवहारमा पनि त्यस किसिमको एउटा नयाँ परिपाटी र व्यवस्थाबाट जानुपर्छ भन्ने. निश्चय पनि राज्य संरचनामा आमूल परिवर्तन गर्दै भएको स्थानीय तहको चुनावले आशाको सञ्चार गराएको छ. मौलिक अधिकारको रूपमा संविधानले प्रत्याभूत गरेको शिक्षाको गुणस्तर र सबैको पहुँच वृद्धिका लागि स्थानीय तहका इकाइहरू गम्भीर र जिम्मेवार भएर अहिलेदेखि नै गृह कार्यमा जुटुन्. आफ्नो गाउँ नगरका सम्पूर्ण नागरिकको अपनत्व र सहकार्यमा शिक्षाका संरचना र योजनाहरू निर्माण गरून्. सबै नागरिकले समान शिक्षाको अनुभूत गर्ने गरी योजना कार्यान्वयन होस्. हस् त आजलाई कार्यक्रम बहसमा सार्वजनिक शिक्षाको समय सकिएको छ. कार्यक्रमका विषयमा तपाईँका कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया र टिप्पणी छन् भने हामीलाई पठाउन नभुल्नुहोला.
अर्को साता बहसमा सार्वजनिक शिक्षाको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिट सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।